सबैजनालाई नमस्कार. Warm good afternoon to all of you present here. आजको यस सेसन डिमिस्टिफाइङ थाइरोइड डिसअर्डर इन एल्डरली विथ डाक्टर डिना श्रेष्ठमा डाक्टर डिनाको साथमा हजुरहरूलाई स्वागत छ. म सुस्मिति बिहानीबाट. र डाक्टर डिना दिदीलाई धेरै धेरै धन्यवाद आजको यस सेसनमा उहाँले फेसिलिटेट गर्दै हुनुहुन्छ फर आवर बिहानी मेम्बर्स. डाक्टर डिना दिदीको बारेमा अलिकति भन्नु पर्दाखेरि चाहिँ सी इज अ कन्सल्टेन्ट एन्डोक्राइनोलोजिस्ट एट नर्विक हस्पिटल एन्ड सिद्धि पोलिक्लिनिक हेल्थ सर्भिस प्राइभेट लिमिटेड इन काठमाडौँ. उहाँले चाहिँ आफ्नो एमबिबिएस तान्जेन मेडिकल युनिभर्सिटी चाइनाबाट कम्प्लिट गर्नुभएको र एमडी चाहिँ उहाँले इन्टरनल मेडिसिन एन्डोक्राइनोलोजी फ्रम दालियन मेडिकल युनिभर्सिटी चाइनाबाट गर्नुभएको. She is the president for Diabetes and Endocrine Association of Nepal and vice president of South Asian Federation of Endocrine Society and National Osteoporosis Foundation of Nepal. She is also a member of American Association of Clinical Endocrinologists, National International Advisory Board, and Reviver Indian Journal of Endocrinology and Metabolism, and also International Editorial Board, the International Journal of Clinical Cases and Investigations. र डिनादीको बारेमा धेरै उहाँको धेरै एक्सपर्टिज रहेको छ यो फिल्डमा. र अब म धेरै समय नलिकन चाहिँ आई वुड लाइक टु इन्भाइट डिनादी. Okay, thank you so much for giving me this chance, Sushil Bihani. अब मैले चाहिँ नि अहिले यो मलाई एकदम रमाइलो लाग्यो आज शिवरात्रिको दिन गुड डे हैन रिलिजियस डे समथिङ इम्पोर्टेन्टमा म पनि केही एउटा कन्ट्रिब्युसन गरिरहेको छु. आई वाज टोल्ड कि यो अलिकति एल्डरली मान्छेहरू हाम्रो को लागि हो बट इभन यङ पिपल हैन. सो पछि इन आवर डिस्कसन वी क्यान सी इफ we have questions and we can all sit and discuss that. But I want to really thank Bihani for your social endeavors. So I will start my presentation. So main अहिले मैले जब मलाई यो प्रेजेन्टेसन दिउ भन्दाखेरि my problem was कि मैले के सोचिरहेको थिएँ भने a lot of times अब थाइरोइड के छ कसो छ भनेर त हामीले बुझि नै रहा हुन्छ. a lot of patients kind of know आउँछ हैन यो ग्ल्यान्ड हो औषधि खान पर्छ तर कहिलेकाहीँ चाहिँ किन भयो किन खान र स्पेशली एल्डरली मान्छेहरुमा चाहिँ नि why it is different than a young woman or a young person भन्ने कुरा चाहिँ नि I hope I can reach this out to you today. So thyroid को बारेमा चाहिँ नि worldwide हेर्यो भने a lot of people are undiagnosed. 90% thyroid disorders are undiagnosed, especially the hypothyroidism हैन. अनि यसलाई चाहिँ किन यो undiagnosed भयो भने usually यो अरु डिजिजेसहरुसँग चाहिँ हैन अनि त्यसैले गर्दा इट्स लेफ्ट अनट्रिटेड. अब भन्नु पर्यो भने हिजो हो कि अस्ति मात्रै मका एउटा पेशेन्ट आएको थियो अनि उसको थाइरोइड जो सो हाई अनि किन भन्दाखेरि जहिले पनि थकाइ लाग्यो अल्छी लाग्यो उमेर भयो भन्न थाल्यो मुटुकै मात्रै चेकअप गरिराख्यो 6 महिनादेखि सन्चो नभएपछि कम्प्लिट चेकअप गरेपछि मात्रै थाइरोइड देख्यो भन्दाखेरि थाइरोइड जो नर्मली 1 to 2 हुनुपर्ने TSH was 153 and they were really worn down. So usually यसको एकदम स्पेसिफिक सिम्पटम्स नहुने भएको भएर पनि यसलाई चाहिँ डायग्नोज गर्नलाई चाहिँ गाह्रो नै हुन्छ. सो भन्नु पर्दा चाहिँ थाइरोइड भनेको के हो त हैन व्हाट इज थाइरोइड ग्ल्यान्ड. सो थाइरोइड भनेको एउटा ग्ल्यान्ड भयो एउटा बटरफ्लाई शेपको हुन्छ अनि ठ्याक्क हाम्रो घाँटीको यहाँनिर हुन्छ. के गरी राम्रोसँग हामीले हेर्यो भने वी क्यान सी इट एक्चुअली दैट विल बी हियर. स्पेशली हाइपर थाइरोइडमा चाहिँ यु क्यान हामीले देख्न सक्छ त्यो ठ्याक्कै यस्तो परेर त्यहाँ देख्छ ए छालामुनि हुन्छ. अनि यसले चाहिँ अभियसली एउटा हर्मोन बनाउँछ ग्ल्यान्ड्सहरु अब जो हर्मोन बनाउने भइहाल्यो एन्डोक्रिनोलोजीको. अनि त्यसले चाहिँ नि भनेपछि अब हर्मोनले के गर्छ त भन्दाखेरि दे आर केमिकल मेसेन्जर्स. यो चीज यसो गर्दियो भनेर त्यसले मेसेज क्यारी गर्ने अनि उता गएपछि त्यसले चाहिँ त्यो काम गर्दिने. सो इट हेल्प्स विथ द रेगुलेसन अफ बडी फंक्सन. हाम्रो बडीको फंक्सन भन्नाले कि मेटाबोलिजम हैन. सो जस्तो कि अब हामीलाई जाडो लाग्ने गर्मी लाग्ने हामी दुब्लाउने मोटाउने भनेपछि हाम्रो बडीको जुन स्पिड मेटाबोलिजम कसरी यो सन्तुलन हुन्छ भन्दाखेरि थाइरोइड हर्मोनले हुन्छ जुन चाहिँ हाम्रो ग्ल्यान्डले बनाउँछ. अब बनाउनखेरि चाहिँ हर्मोन चाहिँ दुईटा हुन्छ T4 र T3. यो एकदम सिम्पल हिसाबमा हेर्यो भने चाहिँ बच्चा बेलामा चाहिँ हाम्रो इन्टेलिजेन्स IQ त्यसको लागि पनि चाहिन्छ. ठुलो भइसकेपछि चाहिँ युजुअली इट विल हेल्प विथ बडीको टेम्परेचर अघि मैले भने जस्तो जाडो गर्मी नलागोस् हैन बडीको मेटाबोलिजम मोटापा दुब्लाउनेहरु ठिक होस् भनेर. अनि प्लस इट हेल्प्स विथ अदर बडी फंक्सन जस्तो लङ्समा लिभरमा तपाईको पाठेघरमा तपाईको किडनीमा ब्रेनमा एभ्रीवेयर इट प्लेज अ रोल बिकज त्यो बेसिक सेलको मेटाबोलिजम हुनु भएको भएर थाइरोइड हर्मोन एक्चुअली प्लेज एन इम्पोर्टेन्ट रोल सबै हाम्रो अङ्गहरुमा. सो व्हेन द थाइरोइड ग्ल्यान्ड डज नट वर्क प्रपरली के हुन्छ त हैन. अब भनेपछि आज हामीले कुरा गर्न लागेको त थाइरोइडको बारेमा भन्दा पनि के काम गर्छ भन्दा
भन्दाखेरि पनि यसले बिग्रियो भने के भयो भनेपछि हाइपो र हाइपर सो लट अफ टाइम्स हामीलाई आइरहेको सोध्नलाई हाइपो कि मलाई हाइपर भन्नाले होइन सो हाइपो भनेको छोटो भयो भनेपछि हर्मोन कम भयो हाइपर लामो शब्द भनेपछि हर्मोन बढी भयो सो मेन चाहिँ थाइरोइड ग्ल्यान्डमा चाहिँ दुईवटा समस्या हुनसक्छ कि त त्यो ग्ल्यान्डले हर्मोन हजुरको बढी बनायो कि त त्यसले कम बनायो यो मेन दुईवटा प्रब्लम छ तर त्यो बाहेक पनि तपाईँलाई अरू इस्युजहरू हुनसक्छ जस्तो थाइरोइड ग्ल्यान्डमा सिस्ट आउनसक्छ पानीको फोका आउनसक्छ क्यान्सरै आउनसक्छ होइन कहिलेकाहीँ चाहिँ फेरि घाँटी दुख्या जस्तो हामीलाई टन्सिलाइटिस हुन्छ आँखामा इन्फेक्सन भएर कन्जन्क्टिभाइटिस हुन्छ होइन त्यस्तै गरेर थाइरोइड ग्ल्यान्डमा पनि इन्फेक्सन चाहिँ हुनसक्छ त्यसलाई चाहिँ थाइरोइडाइटिस भन्छ तर मोस्टली हामीले जुन सिम्टम्सहरू अथवा हामीले रोगहरू देख्छ ब्लडमा टेस्ट गर्दाखेरि चाहिँ कि त हाइपर हाइपोमा हुन्छ सो हाइपोथाइरोइडिज्म अघि मैले भनेको जस्तो ग्ल्यान्डले चाहिँ नि इनफ हर्मोन बनाएन सो T3 T4 जुन उसले हर्मोन बनाउँथ्यो त्यो उसले कम बनाइदियो त्यसले गर्दा जुन TSH भन्ने थाइरोइड स्टिमुलेटिङ हर्मोन जुन हाम्रो पिट्युटरीबाट ब्रेनको भित्रबाट जुन निस्किने हर्मोन छ त्यो चाहिँ नि बढ्छ यो चाहिँ नि इट्स अल्सो इम्पोर्टेन्ट एउटा कुरा भन्नलाई किनभने हाम्रो कहिलेकाहीँ यो रिपोर्ट हेर्दाखेरि पेसेन्टहरू एकदम कन्फ्युज हुन्छ कि ल मेरो त TSH बढेको छ अनि डक्टरले त मेरो हर्मोनै कम छ भन्छ तर एक्चुअली जब TSH बढ्छ द्याट मिन्स तपाईँको हर्मोन कम भयो घाँटीको त्यो TSH त ब्रेनको र जब तपाईँको TSH घट्यो सो डक्टरले चाहिँ तिम्रो तपाईँको हर्मोन बढी भयो बिकज द्याट मिन्स ओभर एक्टिभ ग्ल्यान्ड थियो अनि त्यसले TSH सप्रेस भयो सो द्याट इज वान थिङ अरू कुरा चाहिँ नि हामीले के थाहा पाउनुपर्छ भने थाइरोइडको प्रब्लम चाहिँ धेरै जस्तो केटीहरूलाई हुन्छ केटीहरूलाई मात्रै हुने होइन तर केटीहरूलाई बढी हुन्छ जस्तो यो चाहिँ नि एउटा अटो इम्युन डिजिज अथवा कुनै डिजिजहरूको प्रिडिस्पोजिसन हुन्छ अब जस्तो हामी मुटुको रोग हामी सोच्यो भने धेरै जस्तो हामीले सोच्यो भने केटा मान्छेहरू हुन्छ कि त अलि एज्ड भएको केटीहरू हुन्छ त्यस्तै गरेर हामीले थाइरोइड सोच्यो बाथ सोच्यो भने चाहिँ नर्मली केटीहरूलाई बढी रोग लागिरहेको हुन्छ सो अटो इम्युन डिजिज जुन चाहिँ नि सेल्फ डिस्ट्रक्टिभ डिजिजेसहरू हो इम्युन सिस्टमको प्रब्लम हो त्यो चाहिँ केटीहरूलाई बढी हुन्छ युजली हामीले चाहिँ नि 10 जना केटीहरूलाई भयो भने 1 जना केटालाई हुन्छ सो नहुने होइन तर रेयर एन्ड लेस अनि 4 to 10% अफ जेनरल पपुलेसन एन्ड 20% अफ वुमेन अबभ 60 मे हेभ हाइपोथाइरोइडिज्म सो भन्नाले चाहिँ अब थाइरोइड पनि त अघि हामीले भने जस्तो हाइपर र हाइपो छ नि सो काम नगर्ने थाइरोइड चाहिँ नि 80% भयो होइन अनि 20% मात्रै तपाईँको हाइपर हुन्छ कि सो अब हामी एउटा यो हाइपर र हाइपोको कन्फ्युजनहरू सकाउने गरेर एकचोटि हामी हाइपोको तर्फतिर लागौँ है त सो हाइपोथाइरोइडिज्म भनेपछि छोटो वर्ड हाइपो भनेपछि थाइरोइडको हर्मोन घटेको TSH बढेको त्यसमा कस्तो हुन्छ भने हामीलाई दिक्क लाग्ने होइन केही कुरा कसैले भने 10 दिनपछि पनि त्यही कुरा सम्झेर दिक्क लाएर परेशान भइरहेछौँ होइन होइन सरी भनिरहेछ होइन त्यो भन्न खोज्या भन्ने छैन नर्मल कुरा गरे पनि दिक्क लाग्ने भेट्न नमन लाग्ने मन लागेको मान्छेसँग पनि कुरा गर्न नमन लाग्ने एउटा कोठामा गएर अँध्यारो गरेर बसौँ भने जस्तो एन्टी सोसियल बिहेभियर हुने होइन जे कुरा गरे पनि थकाइ लाग्ने अल्छी लाग्ने होइन जुन काममा हामीलाई जाने रमाइलो लाग्थ्यो जुन साथीहरूलाई भेट्न हामीलाई रमाइलो लाग्थ्यो त्यो चिज पनि अब नरमाइलो बोझ जस्तो गाह्रो लाग्ने र त्यो बाहेक अब खानै मन लाग्छ छैन रुचि नै छैन दिशा राम्रो भएको छैन कन्स्टिपेसन भइरहेछ अनि त्यसको माथि यति खायो भने कति खायो जस्तो अनि मोटाउने होइन र त्यो बाहेक चाहिँ नि छालाहरू एकदम ड्राई हुने चिलाउने होइन पाप्रा गयो जस्तो गरेर गाह्रो हुने र कपाल झर्ने सो यो चाहिँ एउटा टिपिकल हाइपोथाइरोइडिज्मको सिम्टम हो तर अघि मैले सुरुमा भने जस्तो 90% मान्छेको थाइरोइड चाहिँ नि तपाईँको टेस्ट गरेर मात्रै थाहा हुन्छ किन यति सिम्टम हुनलाई धेरै समय लाग्छ सो युजली स्क्रिनिङ गरेर थाहा हुन्छ सबैलाई सबै सिम्टम हुने भनेको हुँदैन अनि त्यसपछि केटी मान्छेहरू जुन चाहिँ अलिकति यङ हुन्छ उनीहरूको चाहिँ महिनावारीहरू गडबडी हुने होइन मुटुको धड्कन स्लो भए जस्तो हुने खुट्टा सुन्निने र एक्चुअली यो प्रब्लम चाहिँ अलिकति इस्यु कसरी हुन्छ भने जुन केटी मान्छेहरू हुन्छ जसलाई दोज वान्ट टु गेट प्रेग्नेन्ट गर्भवती हुने हो आइमाईहरूको लेडिजहरूलाई चाहिँ नि मिसक्यारेज हुने र कहिलेकाहीँ चाहिँ बच्चा नबस्ने चाहिँ प्रब्लम आउन सक्छ सो यो थियो हाम्रो हाइपोथाइरोइडिज्म भनेपछि थाइरोइड कम भयो भने के हुन्छ अब बडीमा थाइरोइडको हर्मोन मात्रा बढी भयो अरे हजुर हाइपोथाइरोइड भयो अरे होइन सो हाइपोथाइरोइड के भयो सिम्पल हर्मोन बढी भयो ब्लडमा चेक गर्यो हर्मोन बढी छ होइन अनि यो चाहिँ धेरै जस्तो यङ मान्छेहरूलाई नै हुन्छ एल्डरली मान्छेहरूलाई चाहिँ कम नै हुन्छ हाइपर नहुन सक्ने होइन तर लेस फ्रिक्वेन्ट यसमा के हुने भयो जे तपाईँको हाइपोमा हुने त्यसको ठ्याक्क अपोजिट त्यहाँ चाहिँ नि कब्जियत हुने खाना नरुच्ने मोटाउने यहाँ चाहिँ नि फेरि खाएछ
टोयलेट लागेछ बाथरुम गएछ दिनमा 3-4 चोटि बाथरुम गइसक्यो खान बित्तिकै पच्यो 2 घण्टामा टोयलेट गयो हैन त्यसपछि त्यति खान्छ तर मान्छे दुब्लाइरहेछ र एकदम गर्मी लागे जस्तो छटपट हुने अनि जस्तो कि त्यसमा चाहिँ हाइपोथाइरोइडिजममा हजुरलाई दिक्क लाग्न सक्छ हैन कोहीसँग नबोलौँ केही नगरौँ भने चाहिँ हाइपरमा चाहिँ रिस उठ्ने झर्किने रिस एन्जाइटी भन्छ नि आत्तिने हैन त्यस्तो हुने अनि त्यो बाहेक चाहिँ एकदमै धेरै पसिना आउने गर्मी भए जस्तो हुने धड्कनहरू बढ्ने त्यसमा धड्कन कम हुन्थ्यो यसमा चाहिँ धड्कन भटभट भटभट गरिरहेछ हातहरू कामे जस्तो हुने हैन अनि जहिले हेर पसिना आइरहेछ है र निन्द्रा नलाग्ने राति पनि सुते भने पनि सुत्या जस्तो नहुने र नराम्रो सपनाहरू आएको जस्तो डिस्टर्ब स्लिप हुने यो चाहिँ हाम्रो हाइपरथाइरोइडको सिम्पटम भयो सो अब भनेपछि हाइपरथाइरोइड किन हुनसक्छ अघि हामीले भने जस्तो हाइपोथाइरोइड तपाईँको हुने त अब ग्ल्यान्डै निकालिदियो भने पनि तपाईँको हाइपो भयो कुनै कुनैको बच्चाहरूको पाउनखेरि नै ग्ल्यान्ड हुँदैन त्यो पनि हाइपो हुनसक्छ होइन र कुनै औषधि अथवा कुनै रोगले गर्दा तपाईँको थाइरोइड बिग्रिन सक्छ त्यो चाहिँ युजली हामीले एउटा स्पेसली बाबाहरू मामुहरू यो उमेर भएको मान्छेहरूलाई भन्नु पर्यो भने एमिडोरोन कर्डरोन भन्ने औषधि हुन्छ जसले चाहिँ हाम्रो मुटुको धड्कन मिलाइदिन्छ लट अफ एल्डरली पिपल आर एक्चुअली अन कर्डरोन किनभने एज भएपछि कहिलेकाहीँ चाहिँ कमन डिजिज चाहिँ नि यही हामीलाई धड्कन हुने हो र यो कर्डरोनले गर्दा चाहिँ कहिलेकाहीँ थाइरोइडको लाई चाहिँ नि दुःख दिन्छ त्यो औषधिले अनि त्यो बाहेक चाहिँ नि अघि भने जस्तो इन्फ्लेमेसन होइन इन्फेक्सनले गर्दा पनि थाइरोइड बिग्रिन सक्छ सो दिज आर द थिङ्स यो मैले अघि योभन्दा पहिलाको स्लाइडमा राम्रोसँग बुझाएको र यसमा एउटा छुटेको भनेको त्यही हो कि कहिलेकाहीँ चाहिँ तपाईँको वंशागहरू फ्यामिलीमा कसैलाई छ भने पनि अभियसली तपाईँलाई नट ओन्ली थाइरोइड डिजिजेस एक्चुली मोस्ट डिजिजेसमा तपाईँले हेऱ्यो भने तपाईँको ब्लड प्रेसर सुगर होइन तपाईँको कोलेस्ट्रोल सो कुनै पनि रोगहरू दीर्घायु भन्छ नि लङ टर्म क्रोनिक डिजिजेसहरू हेऱ्यो भने तपाईँको फ्यामिलीको जुन हिस्ट्री हुन्छ नि त्यसले गर्दा पनि तपाईँलाई इन्फ्लुएन्स गर्छ भनेपछि जेनेटिक प्रिडिस्पोजिसन हाम्रो वंशागहरू चाहिँ नि त्यसमा थाइरोइडको रोग हुने चाहिँ नि चान्सेस हुन्छ त्यसैले फ्यामिलीमा मम्मीलाई छ बुवालाई पनि छ फुपूलाई पनि थियो मामालाई पनि छ भने डेफिनेटली तपाईँलाई हुने थाइरोइडको रिस्क चाहिँ नि बढी हुन्छ सो थाइरोइडको लागि अब अघि हामीले इन्फर्मेसन दिइहालेँ मैले कि तपाईँलाई एउटा त लक्षण होइन कि त अत्याधिक गर्मी जाडो धड्कन बढ्ने महिनावारी गडबड हुने अथवा दुब्लाउने मोटाउने एक्सेसिभ त्यो भयो नत्र तपाईँको ब्लड टेस्ट गर्नु पर्यो हामीले चाहिँ नि रेकमेन्ड गर्छौँ कि एभ्री वर्ष एक्चुली टेस्ट गरिदिनु स्पेसली तपाईँको फ्यामिलीमा छ भने कसैलाई र कि त तपाईँले त्यो मैले अघि भनेको जस्तो औषधिहरूको नै खाइरहेछ भने होइन तर थाइरोइड डिजिजेसमा चाहिँ एउटा प्रब्लम एउटा रमाइलो कुरा के छ भने चाहे रोग कुनै हो हाइपर होस् हाइपो होस् क्यान्सर होस् होइन तपाईँलाई थाइरोइडाइटिस होस् ट्रिटमेन्ट चाहिँ नि एकदम इजी हुन्छ होइन र त्यसमा चाहिँ नि आजकल चाहिँ नि हेल्दी खाना खानुहोस् भन्छौँ होइन त्यो त जसलाई पनि भन्छौँ तर डायट इट्सेल्फले चाहिँ नि जुन पहिला हामीले भन्थ्यो नि बन्दा काउली नखाऊ आजकल त फेरि भेरियस चिज आइरहेको छ कहिले चाहिँ जमिन मुनिको नखाऊ कहिले जमिन माथिको नखाऊ कहिले के तर त्यस्तो चाहिँ नि डायटको त्यति इन्फ्लुएन्स हुँदैन किनभने आजकल हामीले आयोडाइज सल्ट खान्छौँ होइन जसले गर्दा चाहिँ जुन हामीलाई पहिला गइटर हुन्थ्यो आयोडिन डेफिसियन्सी गइटर भनेपछि जुन थाइरोइडको हर्मोन बन्छ नि त्यो चाहिँ आयोडिनले बन्छ हामी चाहिँ नि हिमालयन बेल्टमा भएको भएर चाहिँ हामीसँग चाहिँ नि हुन्थेन त्यसले गर्दा ग्ल्यान्ड सुन्निन्थ्यो किनभने त्यसले बढ्ता काम गर्नु पर्थ्यो आयोडिन थिएन आयोडिनलाई प्रोसेस गर्दा गर्दा बिचरा मोटाएर सुन्निन्थ्यो त्यसलाई गइटर भन्थ्यो र त्यो गइटरमा मात्रै हो कि तपाईँको बन्दा काउलीहरूले चाहिँ तपाईँको आयोडिनको मेटाबोलिजम बिगारिदिन्छ भनेर तपाईँलाई नखानुहोस् भन्थ्यो तर आजकल त हाम्रो सल्टमा आयोडिन छ वी हेभ इनफ आयोडिन प्लस अहिले भएको डिजिजेसहरू नर्मली आर अटो इम्युन डिजिज भनेपछि इट हेज नथिङ टु डु विथ आयोडिन डेफिसियन्सी त्यसैले त्यो खानाको त्यति रोल चाहिँ हुँदैन तर अब त्यो भन्दैमा रक्सी चुरोट खायो ब्याड लाइफस्टाइल गर्यो जे पायो त्यो खायो होइन त्यो त मिल्दैन त्यो त कुनै पनि डिजिजलाई मिल्दैन तर डेफिनेटली स्पेसिफिक थाइरोइड रिलेटेड डायट चाहिँ आजकल कमाइन्छ सो अब यति हामीले इन्फर्मेसन लिइसकेपछि चाहिँ नि हामीले के बुझ्नु पर्यो भने अब कसरी बुझ्ने त हामीलाई के रोग लाग्यो भनेर होइन सो मेन हामीले स्क्रिनिङ भन्छौँ त्यसको लागि चाहिँ तपाईँको त्यो माथिको T3 T4 हर्मोन चेक गर्नु पर्दैन युजली TSH ब्लडमा वर्षमा एकचोटि चेक गरे भइहाल्यो धेरै हाई भयो भने हाइपो भयो हाइपोथाइरोइड लो भयो भने TSH लो भयो भने हाइपर भइहाल्यो अब नर्मल त तपाईँको नर्मलै छ
अनि कहिलेकाहीँ चाहिँ नि पुरानोमा चाहिँ नि तपाईँको टोटल T3 फ्री T3 त्यस्तो भन्ने टेस्ट हुन्थ्यो तर त्यो चाहिँ नि अहिले इट डजन्ट म्याटर तपाईँले TSH स्क्रिनिङ गर्यो भने स्पेसली फर एल्डरली इट वुडन्ट म्याटर यु क्यान जस्ट स्क्रिन विथ TSH एन्ड डायग्नोज इट अकर्डिङली होइन अनि वाट ह्यापन्स इफ अब मेन कुरा कस्तो छ भने अब मान्छेलाई तपाईँको अब औषधि खाएन अरे मैले होइन अनि म के गरौँ के हुन्छ भन्ने कुरा भने मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अहिले सबभन्दा हामीलाई इम्पोर्टेन्ट बाबा अथवा एल्डरलीहरूलाई बुझाउनु पर्ने कि औषधि चाहिन्छ लाइक मेरो क्लिनिकमा इस्यु नै यही हुन्छ कि कति औषधि खाने सधैँ औषधि खानुपर्छ मलाई औषधि खानु मन लागेको छैन म औषधि किन खाउँ नखाएर पनि मलाई ठिकै थियो भन्छ तर डेफिनेटली तपाईँको दुवै रोगहरूमा हाइपोमा तपाईँलाई ट्रिट गरेर अब अल्छी लाग्यो थकाइ लाग्यो त्यसको लागि म खान्दिनँ भन्यो भने पनि हुँदैन किन लङ टर्ममा तपाईँलाई ब्रेनको तपाईँको हार्टको तपाईँको किडनीमा तपाईँको रिप्रोडक्टिभ अर्गन्समा तपाईँको इन्टेस्टाइनमा तपाईँको लिभरमा यो सबै चिजमा चाहिँ नि तपाईँको डेफिनेटली प्रब्लम आउँछ तपाईँले थाइरोइडको औषधि खाएन भने तपाईँको किडनीले काम गर्दैन त्यसले गर्दा तपाईँ सुन्निन सक्छ मुटुमा त्यसले गर्दा लोड बढी पर्छ त्यसपछि हार्ट फेलियर हुनसक्छ होइन ब्रेनमा त अघि भनिहालेँ दिक्क लाग्ने नबोल्न मन लाग्ने सुसाइड टेन्डेन्सी हुने आफ्नो मन लागेको मान्छेहरूसँग राम्रो रिलेसनसिप नहुने त्यो प्रब्लम हुन्छ कि अब रिप्रोडक्टिभ चाहिँ अब लाइक अब इट्स टु डु विथ यङ्गर पिपल त्यसमा चाहिँ अवेरनेस भयो हुन्छ कि हामीलाई चाहिँ डेफिनेटली मिसक्यारेज र तपाईँको चाहिँ महिनावारी टाइममा आउँदैन होइन इन्टेस्टाइनको त सबभन्दा मोस्ट कमन हो कि तपाईँको हाइपोथाइरोइड ट्रिट गर्यो भने कन्स्टिपेसन भयो खाना पचिन पेट फुल्यो गाह्रो भयो र त्यो बाहेक चाहिँ तपाईँको लिभरमा चाहिँ के हुन्छ भने कोलेस्ट्रोल बढ्छ यो चाहिँ नि फेरि यो एल्डरलीहरूमा प्रब्लम हुन्छ किनभने यङ भन्दा पनि तपाईँको के गरी तपाईँको कोलेस्ट्रोल बढ्यो भने फेरि हजुरहरूलाई मुटुको रोग लाग्ने चान्सेस बढी हुन्छ सो वान अफ द टाइम्स वेन यु रियली वान्ट टु ट्रिट थाइरोइड डिजिज इज कि जब तपाईँको कोलेस्ट्रोल बढ्छ कि सो अब यो हामीले भने नै छ कि एउटा समरी जस्तो हुन्छ नि वेट घट्ने बढ्ने कि त बढ्दा गर्मी लाग्ने बढ्दा जाडो लाग्ने बढी निद्रा लाग्ने कि त कम निद्रा लाग्ने होइन सो हाइपोथाइरोइडिजममा तपाईँलाई बढी निद्रा लाग्ने जाडो लाग्ने बोल्न नमन लाग्ने होइन स्किन ड्राई हुने र कपाल झर्ने हाइपरथाइरोइडमा मान्छे दुब्लाउने दिशा भएको भयो भने त्यसपछि हातहरू कामेर ड्राईको सट्टा झन् प्याच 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 पसिना आउने र सुत्न नसक्ने सो टेस्टहरू चाहिँ नि के गर्न सक्छ भने चाहिँ एउटा थाइरोइड टेस्ट भइहाल्यो त्यो बाहेक जुन अघि मैले भने कि तपाईँको आजकल यो आयोडिन डेफिसियन्सी होइन एउटा अटो इम्युन डिजिज हो भनेर त्यसमा चाहिँ नि युजली हासिमोटोज अथवा तपाईँको ग्रेव्स डिजिज दुवैमा एन्टिटिपिओको चाहिँ ठुलै रोल हुन्छ सो वी क्यान चेक एन्टिटिपिओ त्यो बाहेक अरू एन्टिबडी टेस्ट पनि हुन्छ विच आर मच मोर एक्सपेन्सिभ तर 80% मान्छेमा यो एन्टिबडी चाहिँ नि पोजिटिभ हुन्छ घाँटीको एउटा भिडियो एक्सरे गरेको पनि राम्रो हो ताकि यसमा देखोस् कि के डल्लो डालो मासुहरू के बढाएको छैन र के गरी कुनै मासु बढेको छ र त्यो 10 mm अथवा 1 सेन्टिमिटर बढीभन्दा बढी छ भने हामीले त्यसमा सुई लाएर पानी निकालेर यो नराम्रो हो कि होइन हेरिदिन्छौँ त्यो बाहेक टेस्ट चाहिँ नि हामीले के गर्न सक्छ भने थाइरोइड स्क्यान भन्छ त्यो चाहिँ नि एउटा रेडियो आयोडिन स्क्यान हो के गरी हाइपरथाइरोइडमा कहिलेकाहीँ औषधि खान नपर्ने जुन म अहिले पछि बुझाउँछु कहिलेकाहीँ औषधि खान पर्ने थाइरोइड हो कि होइन हेर्नलाई चाहिँ नि छुट्टाउनलाई हामीले हेर्छौँ एउटा थाइरोइड स्क्यान र यो थाइरोइडाइटिस अथवा इन्फेक्सन हो कि होइन भनेर एउटा टोटल ब्लड काउन्ट विथ ESR गरे पनि भइहाल्यो सो हाइपोथाइरोइडिजमको ट्रिटमेन्ट सो आज मैले एउटा विशेष अघि के भन्न खोजिदिएको थिएँ भने सो हाइपरथाइरोइडको ट्रिटमेन्ट चाहिँ नि हामीले जिन्दगीभर लिनुपर्छ अघि मैले बुझाए जस्तो हाइपरथाइरोइडको ट्रिटमेन्ट गरेन भने तपाईँको कोलेस्ट्रोल बढ्ने सुन्निने दिक्क लाग्ने होइन तपाईँको भेरियस इस्युज मुड स्विङ्सहरू हुने त्यो सबै प्रब्लम आउँछ त्यसले गर्दा चाहिँ नि हामीले सधैँ थाइरोक्सिन खानुपर्छ र युजली हाम्रो डोज कति त म खाउँ उसले 25 खाइरहेछ मैले 50 खाइरहेछ अथवा उसले 150 किन खायो त भन्दाखेरि युजली वेटको हिसाबले पनि हुन्छ कि तपाईँलाई फुल रिप्लेसमेन्ट भनेको 1.7 माइक्रोग्राम पर किलोग्रामको बडी वेटले हुन्छ त्यो बाहेक तपाईँको हाइपरथाइरोइड अथवा ग्रेव्स डिजिजमा चाहिँ नि तपाईँलाई नर्मली हामीले 2 वर्ष औषधि खुवाउँछौँ तर 2 वर्ष औषधि खानेखेरि हामीले लिभरको फङ्सन हेर्नुपर्छ र तपाईँको व्हाइट ब्लड सेल्स घट्यो कि घटेन हेर्नुपर्छ सो कहिलेकाहीँ चाहिँ थाइरोइडको औषधि खाँदाखेरि बेस किन रुगा खोकीहरू त्यस्तो लाग्यो भने यु निड टु कम टु द हस्पिटल किनभने त्यो औषधिको साइड इफेक्ट हुनसक्छ त्यस्तो भयो भने त्यो औषधि बन्द गरेर कि त सर्जरी गरेर अघि सुरुमा देखाए जस्तो थाइरोइडै निकालिदियो होइन नत्र भए चाहिँ रेडियो आयोडिन थेरापी गरेर त्यो थाइरोइडलाई सुकाउनु मिल्छ त्यसलाई चाहिँ नेपालीहरूले सेक्छ भन्छ कि सो एउटा औषधिले
त्यो थाइरोइडलाई ग्ल्यान्डलाई सुकाइदिने बढी काम गरेको मात्रामा. सो कजेस अफ थाइरोइड डिसअर्डर्स आर अटो इम्युन होइन. एन्टिबडिज टिआरबी भन्ने एन्टिबडिज हुन्छ जसले चाहिँ थाइरोइडलाई बिगारिदिन्छ. सो अहिले चाहिँ नि कुरा त्यही हो कि आयोडिनको कमीले थाइरोइडको प्रब्लम हुने भन्दा पनि हाम्रो शरीरले आफै यो एन्टिबडिज बनाउँछ विच आर कल यो एन्टिबडिज होइन. एन्टिबडिज भनेको के भने चाहिँ नि बाहिरबाट भाइरस ब्याक्टेरिया अथवा अमिबा बाहिरबाट कुनै चिजले नराम्रो गरे होइन. हाम्रो बडीले आफै नै यो इम्युन सिस्टमलाई चाहिँ कस्तो हुन्छ भने हाइपर यु क्यान से इन अ वे इट्स स्टिमुलेटेड अर यु क्यान से द्याट इट वेन्ट रङ होइन. तर त्यसले गर्दा के गर्यो भने उसले थाइरोइडलाई बिगार्ने आफै एन्टिबडिज बनाएर यो चाहिँ नि थाइरोइड चाहिँ नि मेरो बडीको सामानै होइन भनेर यसले चाहिँ नि आफ्नै बडीले यसलाई अट्याक गरेर यसलाई बिगारिदिने हो. सो इट्स कल अटो इम्युन भनेपछि आफ्नो बडीले आफ्नै ग्ल्यान्डहरूलाई चाहिँ नि बिगारिदिएको. सो इट्स नट बाहिरबाट. त्यसैले गर्दा यसको ट्रिटमेन्टहरू चाहिँ युजली अटो इम्युन डिजिजेसको गाह्रो हुन्छ बिकज तपाईँले आफ्नै बडीलाई फाइट गर्नु पऱ्यो नि त होइन. बाहिरबाट ब्याक्टेरिया भएको त्यसलाई मारिदियो सक्यो तर तपाईँको आफ्नो बडीको इम्युन सिस्टमलाई त तपाईँले डिस्ट्रोय गर्नु भएन किनभने त्यसले अरू चिजलाई पनि त फाइट गरेर हुन्छ. सो त्यसले गर्दा यस्तो बेलामा वाट वी डु इज युजली वी ट्रिट द डिजिज रादर देन द कज. सो वी जस्ट ट्रिट अर सर्ट आउट वाट द रिजल्ट इज नट द कज अफ इट. आयोडिन डेफिसियन्सीको बारे अघि मैले भनि नै हालेँ. सो द अदर थिङ वाट वी वान्ट टु टक अबाउट इज इन्फेक्सन. सो कहिले काहीँ चाहिँ थाइरोइडाइटिस भनेर हामीलाई के हुन्छ भने बेस किन घाँटी दुख्छ पेसेन्ट छटपटाएर आउँछ घाँटी दुख्यो मलाई एकदमै घाँटी दुख्यो. तर जब पेसेन्टले डक्टरले सुन्छ घाँटी दुख्यो डक्टर त ह्याप्पी ए घाँटी दुख्यो द्याट मिन्स इट्स इन्फेक्सन र इन्फ्लेमेसन. तपाईँको थाइरोइड चाहिँ निको हुने थाइरोइड हो र औषधि खान पर्दैन. सो द्याट ओन्ली मिन्स जस्तो मान्छेलाई टन्सिलाइटिस हुन्छ जस्तो तपाईँलाई घाउमा कहिले काहीँ घाउ पाक्यो त्यस्तै गरेर थाइरोइडमा इन्फेक्सन भयो एन्ड युजली इट्स भाइरल त अनि आफै निको हुन्छ त्यो तर इट टेक्स टाइम. सो युजली टेक्स 6 months. अब आज मैले जुन त्यही एल्डरलीहरूको कुरामा चाहिँ के गर्न लागेको थियो भने मेन हामीलाई सब क्लिनिकल जस्तो अब थाइरोइड बढी काम गर्यो थाइरोइड कम काम गर्यो हाइपो भयो त्यो त इजी भयो कि ल बढी काम गर्यो बाबा यो औषधि खाइदिनु यो यसले थाइरोइडलाई घट्छ 2 वर्षपछि तपाईँ ठिक हुन्छ. अथवा यही कामै गरेन तपाईँको टिएसएच त 110 पुग्यो तपाईँको थाइरोइड त सुकेछ ल अब योदेखि अबदेखि हर्मोन खानु म डोज मिलाइदिन्छु भन्छ. तर युजली जहिले पनि यो ब्ल्याक एन्ड व्हाइट हुँदैन. वी गेट सब क्लिनिकल हाइपोथाइरोइडिज्म अथवा सब क्लिनिकल हाइपोथाइरोइडिज्म भनेको सबै बोर्डर लाइन रोगहरू होइन. अनि थाइरोइडाइटिस र गोइटर यो चाहिँ नि एक्चुअली भन्यो भने उमेर भइसकेपछि इट्स मोर कमन वेयर हामीले के देख्छौँ भने टिएसएच चाहिँ त्यति हाई नहुने अथवा टिएसएच चाहिँ त्यति लो नहुने बोर्डर लाइन मात्रै देख्ने होइन. सो सब क्लिनिकल हाइपोथाइरोइडिज्ममा के हुन्छ भने T3 T4 हजुरको नर्मल भयो बडीमा चाहिने हर्मोन नर्मल भयो तर टिएसएच चाहिँ हाई भयो अनि यो एकदमै कमन देख्छ. अनि यो भएर मान्छेलाई अलिकति थाक्या जस्तो लाग्ने अलि अल्छी जस्तो लाग्ने अलिक दिक्कला जस्तो हुने. तर हामीले के भन्छ भने तपाईँलाई त्यो लक्षण भए पनि तपाईँले यसलाई औषधि गर्नु पर्दैन. तर इनएभिटेबली धेरै कम्प्लेन गर्यो धेरै नै जिउ दुख्यो एकदमै गाह्रो भयो म त उठ्नै सकेन भन्यो भने डक्टरले औषधि गरिदिन्छन्. तर के गरे तपाईँलाई डिप्रेसन छैन तपाईँ ठिक छ तपाईँको कोलेस्ट्रोल एकदम एस्ट्रोनोमिकल हाई छैन तपाईँलाई मुटुको रोग लागेको छैन भन्यो भने चाहिँ नि हामी के भन्छौँ भने प्लिज टिएसएच 10 नपुगेसम्म औषधि नखानु. जत्तिकै टेम्पटेड भयो भने त्यो औषधि खाएर तपाईँलाई बेटर पनि गर्दैन. लङ टर्ममा हेऱ्यो भने एल्डरली मान्छे जसको चाहिँ टिएसएच हाई हुन्छ तिनीहरूको त आयु लामो हुने रहेछ. सो त्यसैले गर्दा झन् स्पेसली डक्टर्स लाइक मी जुन एन्डोक्राइनमा प्र्याक्टिस गर्छ हामीलाई चाहिँ सब क्लिनिकल हाइपोथाइरोइडिज्म ट्रिट गर्न मनै पर्दैन. टिएसएच 5, 6, 7 नो वी डोन्ट वान्ट टु ट्रिट यु किनभने एक्चुअली त्यसले तपाईँलाई राम्रो गर्ने भन्दा पनि नराम्रो गर्न सक्छ. अथवा नराम्रो नगरे पनि तपाईँलाई जुन फाइदा थियो कि तपाईँको आयु लामो हुने त्यो चाहिँ तपाईँले पाउँदैन. त्यसले गर्दा चाहिँ नि हामी भिटामिन डीहरू अलिकति तपाईँलाई के प्रब्लम भएछ त्यसलाई सर्ट आउट गरेर चाहिँ नि सकेसम्म थाइरोइडलाई ट्रिट गर्दैनौँ. सब क्लिनिकल हाइपोथाइरोइडिज्म चाहिँ एक्चुअली भन्यो भने प्रेग्नेन्सीमा बढी हुन्छ एल्डरलीहरूमा त्यति हुँदैन. तर पनि डेफिनेटली तपाईँको T3 T4 नर्मल भएर टिएसएच सप्रेस हुनसक्छ. कोही मैले यो चाहिँ नि आमाहरू देखे हुन्छ स्क्यान गर्यो त्यसमा पनि सानो एउटा डल्ला जस्तो देखियो हुन्छ तर T3 T4 नर्मल टिएसएच चाहिँ नि लो. अब यसमा चाहिँ कस्तो छ भने तपाईँको एन्टिबडिज नेगेटिभ छ स्क्यानमा केही देखेन तपाईँको
मुटुको धड्कनहरू केही खराब छैन भन्यो भने पनि यसमा औषधि नगर्ने, हामी कुर्ने। किनभने सब क्लिनिकल हाइपरथाइरोइडिजम पनि आफू नै 3 महिना 6 महिनामा निको चाहिने आफै हुनसक्छ। सो जब तपाईँको माथिको दुईटा नर्मल छ र तलको अलिकति कम छ, स्क्यानमा केही छैन, एन्टिबडिजमा केही छैन भने औषधि खान पर्दैन। के गरे अलिकति धड्कन बढ्यो, अलिकति गाह्रो भयो भने धड्कन कन्ट्रोल गर्ने औषधि खाए हुन्छ, तर यु डोन्ट निड मेडिसिन्स फर हाइपरथाइरोइड। अब यो अघि मैले भनेको त्यही म पछि भन्छु भनेको, यो चाहिँ एकदम दुखाउने रोग हुन्छ हैन, डिकोभन्स थाइरोइडाइटिस भन्छ। एकदम दुख्छ, आया आया गर्छ, के गर्ने भन्छ हैन। तर यसमा स्क्यान गरेर तपाईको थाइरोइडमा के गरी हाइपर छैन भने यसमा खाने भनेको पेन किलर हो, स्टेरोइड्स हो, नदुख्ने हैन, भिटामिन हो, निको हुने, एन्टिहिस्टामिन हैन, तपाईलाई एलर्जीहरू नहोस् भनेर। र यो आफै बिस्तारै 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 6 महिनामा निको हुन्छ। सुरुको 6 हप्ता त एकदमै दुःख दिन्छ, थुकै निल्न नहुने, छुनै नहुने, आथु नै पर्छ। अनि कहिलेकाहीँ पेसेन्ट पनि र पेसेन्टको छोराछोरीहरू पनि रिसाउँछ कि बाबालाई यति गाह्रो भएछ तपाईँलाई औषधि नै दिएको छैन, थाइरोइड कसरी निको हुन्छ भने। तर यसमा आत्तिन केही पर्दैन, आफै निको हुन्छ। र लास्ट कुरा चाहिँ नि हामीलाई चाहिँ नि के मन पर्दैन भने चाहिँ नि एल्डरलीमा जस्तो अघि मैले त्यो 3टा भने त्यसमा हामी कहिले पनि डराउँदैनौँ हैन। बिहालाई ए ल यो केही हुँदैन, औषधि खानु पर्यो भने पछि खाउँला, नखानु पर्यो भने नखाउँला, तर त्यसमा आत्तिन परेन। तर जब हामीले घाँटीमा एउटा मासु अथवा केही पलाएको देख्यो अथवा थाइरोइड बढेको देख्यो हैन, देन वी निड टु थिङ्क कि यसमा कहीँ 5% चान्स हुन्छ कि यो कुनै नराम्रो त नहोला भनेर हैन। जति जति एज बढ्दै गयो, डल्लाडुल्लु आयो भने देन युजुअली इट्स नट अ गुड थिङ हैन। तर 95% इट्स अलवेज नर्मल, सिर्फ एउटा सिस्टिक अथवा एउटा बिनाइन एउटा एडेनोमा मात्रै हुन्छ। तर कहिले काहीँ चाहिँ नराम्रो तरिकाले लुकेर बसेको क्यान्सर चाहिँ हुनसक्छ। यति पनि म आज भनिदिउँ कि थाइरोइडको क्यान्सर इज वान अफ द मोस्ट इजिली ट्रिटेड र नन रिल्याप्सिङ क्यान्सर्स। तपाईँको फलिकुलर नियोप्लाजम्सहरू भयो त त्यो कहिले पनि तपाईँलाई किमो पनि गर्नु पर्दैन, रेडिएसनहरू पनि गर्नु पर्दैन, त्यो आयो निकाल्यो फाल्यो गयो, जिन्दगीमा कहिले फिर्ता आउँदैन। तर के हो भने पाल्न चाहिने भएन। त्यसैले के गरी हामीले यसो छाप्दाखेरि हामीलाई केही यो गठा आए जस्तो भयो अथवा हामीलाई केही गाह्रो भयो, थुक्नेलाई केही अड्क्या जस्तो भयो अथवा केही समस्या भयो भने चाहिँ आई थिङ्क इट्स अ गुड आइडिया कि हामी डक्टर कहाँ जाउँ। किनभने एल्डरलीहरूको प्रब्लम के डक्टर कहाँ जान्न मन लाग्ने, गएपछि टेस्ट गर्न मन लाग्ने, टेस्ट गरेपछि औषधि गर्न नमन लाग्ने। सो त्यो चाहिँ हामी नगरौँ। तर डेफिनेटली त्यस्तो भयो भने चाहिँ हामीले एकचोटि पानी त्यो सियो खोपेर त्यसबाट पानी निकालिदिन्छौँ, केही गरी सिटीहरू हेरेर पछाडि पनि कहीँ गछ कि हेरिदिन्छौँ। तर ओन्ली 5% अफ द चान्स कि त्यो नराम्रो हुन्छ, तर 95% अफ द टाइम इट्स गुड। सो यतिमा अब मेरो यो टकहरू सकिने लाग्यो। आई थिङ्क क्वेसन आन्सर्स विल बी फन। अब मेरो रेस्पोन्सिबिलिटी अघि मैले भने जस्तो वी निड टु गो टु अ डक्टर। डक्टरले दिएको औषधि टाइममा खानै पर्यो। आज औषधि खानु मन लागेन, दिक्क लागेन, एक दिन औषधि खाएर के भएर आज म उता गएछु नखाउँ भन्ने नगरौँ हैन। औषधिको डोज अब फेरि अस्ति लकडाउनमा कति मान्छेहरू 75को खाइरहेको थियो, अब यति दिन भयो डक्टरले चेक गरेन, मैले 50को खाइदिएँ भन्छ। त्यस्तो गर्नु भएन। डक्टरलाई सोध्न सकेन भने पनि टेस्ट गरेर रिपोर्ट हेरेर मात्रै औषधिहरू तलमाथि गरौँ हैन। अनि के गरे हामीलाई गाह्रो भयो, अप्ठ्यारो भयो, औषधिले होस् रोगले होस् जे भयो भने डक्टरसँग कुरा गर्नु। फेरि टेस्ट गराइदिला, औषधि थपिदिला, यो डक्टरहरूको कामै यस्तो हो भनेर चाहिँ नि त्यस्तो नगर्छु। अनि आफूले आफूलाई चाहिँ नि माया गर्नै पर्यो है। सो दिज आर द थिङ। अनि डेफिनेटली आई वुड से कि किनभने म यो डायबिटिजको पनि डक्टर हो, आई रियली वान्ट कि हामी राइट चिजहरू खाउँ, एक्सर्साइज गरौँ हैन। अनि मेडिकेसनहरू चाहिँ नि जहिले पनि डक्टर कहाँ जाँदाखेरि लिएर चाहिँ नि जाउँ, सो द्याट उसले हेरेर यो मिल्यो मिलेन गर्छ है। सो थ्याङ्क यू सो मच। अनि आई होप द्याट आई वाज अडिबल एन्ड क्लियर एन्ड वी क्यान ह्याभ सम क्वेसन्स। Hello. Hey. Namaste. Hello. Namaste. Yes, mo Jeet Rai. Okay. Okay. Namaste. I can hear you. Can you hear me? Yes, I can hear you. Okay. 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 यो सबै कुरो त थाहा पाइयो। हजुर।
अफ टेक्निकलिटिजहरु चाहिँ अलिकति हामीलाई बुझ्न गाह्रो पर्छ अहिले मेरो ख्यालमा डाक्टर नोबलले पनि लाग्छ त्यही पनि यो भएको खण्डमा यदि यस्तो खालको समस्याहरू हुन त मेरो मदर को चाहिँ पहिला गोइटर थियो क्या अपरेसन गरेर वे ब्याक 2020 ओके यो को प्रब्लम भएर निकालेको जस्तो लाग्छ एन्ड सी नेभर फेल्ट एन्ड देयर वाज नो प्रब्लम एट अल ओके एन्ड यसमा के छ भने all the whatever the treatment goes along or some problem comes along मैले एउटा कमजोरी पार्ट के चाहिँ महसुस गरेको छु नि फ्यामिली मेम्बर्सहरु लाई एकदमै राम्रोसित जानकारी पनि भएको हुनुपर्छ साथसाथै उसलाई जुन प्रकारको व्यवहार गर्नुपर्छ फ्यामिली मेम्बर्सले अति होशियारीपूर्ण तरिकाले गर्नुपर्छ लाइक यु सेड डक्टर्सहरुले यसो गर्छ उसो गर्छ भनेको सट्टामा डक्टरहरुले राम्रो गर्छ त्यहाँ हेरौँ त्यहाँ देखाउँ एउटा मलाई एउटा चाहिँ के लाग्छ भने हामी धेरै पुरानिया भएको हुनाले पहिला पहिला यो all these tests were never done people doctor usually used to do with physical test and everything and it used to be अब अहिलेसम्म ट्रिटमेन्टहरु राम्रोसित भएको छ there are too many tests that's what I actually comment about too many tests एउटा कुरो दोस्रो कुरो The other thing is, Ji, I will interrupt you. Yes. पहिला फोन कस्तो थियो? मेरो पहिला तपाईको जमानामा how was your phone? Remember you had to dial. Yeah. And now you can see me on the phone and talk to me like this. And you can viber across. So it's about technology. जति मान्छेलाई technology हुन्छ, जति मान्छेको science develop हुन्छ, हैन? So पहिला थाइरोइडको बारेमा थाहै हुन्थेन अटो इम्युन डिजिजै भनेर थाहा थिएन एउटा आयोडिनको कमी होला भनेर नै थाहा थिएन हैन सो व्हेन साइन्स प्रोग्रेसेस जब तपाईलाई जति जति थाहा हुन्छ कम टु नो कि थाइरोइडमा त यो पनि रोग लाग्न सक्ने रहेछ यो मान्छेलाई यस्तो भयो यो औषधि गरेर यो भएन भनेपछि व्हाट यु वान्ट टु डु इज देन तपाईले अब गएर चाहिँ के भयो सो अब तपाईले अघि मैले भने जस्तो पहिला मान्छेको हाइपरथाइरोइड भनेर सबैलाई तपाईले एन्टिथाइरोइड औषध दिन्थ्यो अब किनभने हाम्रो गामा स्क्यान छ वी नो दैट ओन्ली 20% अफ द पीपल नीड तपाईको एन्टिथाइरोइड मेडिकेसन बाकी त थाइरोइडाइटिसै हुने रहेछ प्रेग्नेन्सी पछि थाइरोइडाइटिस हुने रहेछ त्यसमा औषधि नचाहिने रहेछ भनेपछि टेस्ट गरेपछि तपाईलाई कस्तो भयो भने स्पेसिफिक ट्रिटमेन्ट पाए के तपाईलाई के चाहिन्छ जीजीको रोग के हो त्यो थाहा पायो जेनरली यसो गरेर मेरो अन्दाजमा यो यति हो ल यो औषधि गर्दिनु ठीक भइहाल्छ नि भन्ने चाहिँ नि त्यो चाहिँ नि भएन सो व्हेन यु डु टेस्ट तपाईको के फाइदा हुन्छ भने तपाईलाई ट्रिटमेन्ट गर्नलाई त्यति नै इजी हुन्छ के त्यति नै सजिलो भयो तपाईलाई ठ्याक्क ल यही भएर छ यो औषधि खाएपछि ट्वाक्क हुन्छ भनेर तपाईलाई आनन्द भयो के त्यसपछि या टेस्ट यु डु एक्चुअली एक्सप्लेन इट बेटर विथ द पेशेन्ट यु डु द टेस्ट यो स्क्यान गरेको कारण चाहिँ यो हो है यो हामीले हेर्न पर्छ यो ब्लड टेस्ट गर्ने गर्दाखेरि ब्लड काउन्टको लागि चाहिँ हामीले हेर्नुपर्छ यदि कमी छ भने a better explanation would be a much actually you give a better service to your patient that's what I mean principles of treatment I've seen अब यत्रो जमानामा धेरै ताल गइयो धेरै ताल देखाइयो त्यसै कारणले अलिकति त्यो कुरोहरु चाहिँ हामीलाई जान्न चाहन्छौँ क्या That's what I say. If somebody, doctor prescribes me a medicine, it should be told because I'm giving you this medicine for this purpose, this medicine for this purpose. यो खाएर आउनुहोस् यो ठीक भएको छैन is not the only answer. अर्को कुरो चाहिँ पहिला मैले अघि यहाँले पनि कुरा उठाइहाल्नु र physical test service. We are completely depending on the machines or the यहाँले भन्नुभयो technology. What about the physical test? No. Would it not help? No. If I say somebody you have got a goiters or something like that, endoscopy or something like that, doctor ले यसो छामिदियो भने सन्चो हुन्छ नि आजकल त त्यस्तो गर्यो भने लसुट हुन्छ we go to jail so that's what I feel so
आजकलको जमानामा सिन्स आई हेभ ग्रेजुएटेड सिन्स द लास्ट 15 Right. years we practice only evidence based medicine भनेपछि तपाईको एभिडेन्स हुनुपर्छ कि तपाईले यो मेडिसिन किन प्र्याक्टिस गर्यो मैले Right. तपाईलाई छामेर मेरो अन्दाजले गर्ने इज इलिगल नाउ त्यो जमाना थियो त्यो बेलामा काम पनि त्यस्तै हुन्थ्यो तर आजकल मैले छोएर तपाईको गोइटर छैन 6 महिनापछि हजुरको क्यान्सर निस्क्यो भने आई एम इन ट्रबल बिकज दे विल बी लाइक व्हाई डिडन्ट यु डु एन अल्ट्रासाउन्ड त्यो बुवा त आउनु भयो थियो अनि मैले छामेर हेरेको मैले त फेला पारेन भन्यो भने त सक्यो लाइसेन्स सो अबको दिस लास्ट 2 डेकेड्स भनौँ न 20 वर्षमा आजकल हाम्रो के छ भने because a lot of lawsuits, a lot of tragedies have happened. So we only practice evidence-based medicine. तपाईले evidence भयो भने you can practice that medicine. Else तपाईले आफ्नो अन्दाजले you can't. You see, the other is a double checking. One is a machine, another is a physical test. I think it would be much better from the patient's side saying that the machine has looked into something which is much more intricate होला त्यसको साथसाथै पनि फिजिकली गरेको खण्डमा पनि यस फेरि अहिले त कोभिडले गरेर जित फिजिकली मेरो अनुभवहरू यहाँलाई शेयर गरिराख्नु पर्ने अहिलेको उमा छैन किनभने machines are machines, they are not human beings. Obviously we use machines to support if something goes wrong, we are not going to blame the machine. Should not be blamed. It's the life of the person. Yes, that's what I actually am trying to put into it. So what we also do is patient ko confident lenaka lagi, I think this is required just to laksa. That's my feeling only. 100%. अब तपाईको घाँटीले दुखे छैन भने त तपाईले थाइरोइड स्क्यान गराउँदैन त्यो त डाक्टरले के सस्पेक्ट गर्छ त्यसलाई प्रुभ गर्नलाई टेस्ट गर्छ अनि दाइ मैले यो सोचेको थियो बुवा मैले यो सम्झेको थियो सो त्यसले गर्दा मैले यो टेस्ट गराएर ल हेर्नु त रिपोर्ट त यही आयो भनेर इट सपोर्ट्स द एभिडेन्स सो तपाईलाई सस्पेक्सनै नभइकन त टेस्ट गर्दैन तर पनि once a year we always ask you to do a screening so that कुनै सस्पेक्सन नभएको पनि you can do it हैन which is always a good thing but I agree with you cannot just depend on machines 100% त्यो त that's bad practice हैन तर definitely whatever you are suspecting has to be supported with evidence जुन चाहिँ नि unfortunately or fortunately we need machines and labs to support our decisions and our suspicions हैन physical examination especially in this 1 year has been very difficult because of covid there's social distancing हैन there's problem with the thing so अहिले the physical examination even the best of the doctors don't want to do it but there is a role of physical examination of course in a patient. Thank you very much. I agree. Thank you so much, Jeet uncle. It's always interesting to know your perspective. So next we have Narendra Shrestha uncle. While it's a doctor, any reason why women are more prone to thyroid disorder? Second question is hypo or hyper more common among the patients? Hey, okay. So hypo जुन छ नि hypo जसमा चाहिँ नि हाम्रो थाइरोइडले काम गर्दैन 80% चाहिँ नि सबैलाई हुने हाइपो नै हो हैन सो हाम्रो थाइरोइड सुकेर जाने काम नगर्ने अनि केटीहरुलाई किन लाग्छ र केटाहरुलाई मुटुको रोग किन लाग्छ चाहिँ आई हैव नो आइडिया बट वी डेफिनेटली नो कि अटो इम्युन डिजिज चाहिँ नि केटीहरुलाई बढी लाग्छ केटाहरुलाई चाहिँ नि अब बढी मुटुको रोग कार्डियोभास्कुलर रिस्क भन्छ त्यो लाग्छ त्यो चाहिँ नि हाम्रो सेक्स डिफाइन्ड हो लाइक त्यसमा चाहिँ नि अब आज शिवरात्रिको दिन भगवानलाई सोध्नु पर्यो भगवान किन गर्नु भयो भनेर तर त्यो चाहिँ नि एउटा जहिले पनि रोगमा चाहिँ नि एउटा मेल र फिमेलको प्रिडिस्पोजिसन हुन्छ अनि दिस इज थाइरोइड अथवा अटो इम्युन डिजिज बात भयो अनि यो विटिलिगोहरु भयो दाग आउने तिनीहरु चाहिँ युजुअली केटीहरुलाई नै बढी हुन्छ तर व्हाई इभन आई डोन्ट नो हस् थ्यांक यू दिनादी अरु कोही हुनुहुन्छ हाम्रो मेम्बर्स दिनादीसँग केही चञ्चलामाले हात उठाउनु भयो चञ्चलामा त्यसपछि विल टेक हरि अंकलको क्वेशन चाहिँ हुन्छ मा चञ्चलामा यु क्यान स्पिक माको म्युटमा छ मा म्युटमा हुनुहुन्छ हजुर खुलेन हुन्छ तबसम्म हामी हरि अंकलको क्वेशन्स सुनौं न त हरि अंकल नमस्कार म हरि थापा बोल्दैछु
प्रेजेन्टेसनको लागि थ्याङ्क यू भेरी मच डाक्टर दिना अनि इट वाज लभली। मेरो क्वेसन चाहिँ नि यो थाइराइडको लङ टर्मसम्म मान्छेले दबाई खाइरहन्छ नि यसको केही साइड इफेक्ट छ? ओके सो अब हरि अङ्कल म के भन्छु भने तपाईँले अब दुईटा कुराको बारेमा भएन, एउटा त हाइपो एउटा त हाइपर होइन। हाइपरमा चाहिँ नि तपाईँले लङ टर्ममा यो राइट औषधि खान मिल्दैन। अघि मैले भने जस्तो 2 वर्ष औषधि खायो के गरे त्यो औषधिले हजुरलाई सन्चो गरेन भने यु हेभ टु गो फर द नेक्स्ट ट्रिटमेन्ट, किनभने त्यो औषधिको चाहिँ साइड इफेक्ट चाहिँ नि अघि मैले मेन्सन गरेको जस्तो लिभरमा प्रब्लम आउने र तपाईँको बोन म्यारो सप्रेसन भन्छ। सो तपाईँको व्हाइट ब्लड सेल्स कम हुन्छ, त्यसले गर्दा चाहिँ नि तपाईँको चाहिँ नि देल बी लङ टर्म तपाईँलाई साइड इफेक्ट के, किनभने त्यो तपाईँको थाइरोइड ग्ल्यान्ड त बढी काम गरेको त्यसलाई औषधि दिएर अननेचुरली त्यसलाई घटाउन खोजेको होइन। दोज मेडिसिन्स डु ह्याभ साइड इफेक्ट। तर जुन तपाईँको 80% जुन थाइरोइड डिजिज हुन्छ त्यो त तपाईँको हाइपोथाइरोइड जसमा हजुरको ग्ल्यान्डले काम नगरेको। सो डक्टरले हजुरलाई त हर्मोन दिएको, त्यो भनेको चाहिँ ट्रिटमेन्ट हो। सो मैले जहिले पनि आई टेल पेसेन्ट्स कि हाइपोथाइरोइडको जुन औषधि हो नि त्यो चाहिँ तपाईँको रिप्लेसमेन्ट हो, ट्रिटमेन्ट होइन। भनेपछि चस्मा लाए जस्तो हो कि तपाईँको आँखा कमजोर भयो डक्टरले चस्मा लगाइदियो, त्यसपछि पावर चेक गरेर मिलाए। सो हाइपोथाइरोइडमा पनि त्यही हो, तपाईँको ग्ल्यान्डले काम गरेन बाहिरबाट हर्मोन खानु पर्यो। अथवा मैले आजकल कसरी बुझाउँछु भने धारामा पानी आएन ट्याङ्कीबाट पानी ल्यायो, अब पानी त पानी हो, अब आफ्नो घरमा ट्याङ्की छैन। सो थाइरोइडको हाइपोथाइरोइडको जुन लङ टर्म तपाईँको ट्रिटमेन्ट हो त्यसमा केही पनि साइड इफेक्ट हुँदैन तपाईँलाई। रातो तपाईँको बडी गेट्स तपाईँले पाएको चिज भएर तपाईँलाई जस्तो कोलेस्ट्रोलको प्रब्लम हुँदैन, मुड स्विङ्स हुँदैन होइन, तपाईँको स्किन बेटर हुन्छ, तपाईँको निन्द्रा राम्रो हुन्छ। सो तपाईँलाई राधा इट इज गुड फर यु एन्ड इट इज नट ट्रिटमेन्ट, इट इज रिप्लेसमेन्ट। सो इट्स जस्ट लाइक वेयरिङ चस्मा। चस्मा लाएर के भयो, पावर मिलेन भने अलिकति टाउको दुख्यो पावर चेन्ज गर्न जानु पर्यो। थाइरोइडको पनि औषधि खानेखेरि पावर मिलेन रिपोर्ट तल माथि भयो भने तपाईँले चेन्ज गर्यो। तर तपाईँको पावर मिल्यो भने त डोज मिल्यो भने त फ्यान्टास्टिक, यु विल फिल एज गुड एज न्यू होइन। त्यसो भने एभ्री 2 इयर्समा चाहिँ टेस्ट गर्नु पर्यो। स्क्रिनिङ त हजुरले एभ्री 2 इयर्स गरे हुन्छ। केटीहरू मामुहरू चञ्चला म्यामहरूले चाहिँ एभ्री इयर अनि बाबाहरूलाई चाहिँ नि के गरी सिम्टम्स छैन भने once in 2 years is good. I see. Thank you very much. Yes, thank you हरि अङ्कल। आई थिङ्क चञ्चलामाको म्युट अब भयो हजुर। नमस्ते डाक्टर साहब। नमस्ते। यो एउटा कुरा के सुन्न मलाई भन्दा चाहिँ त्यो पहिला हाम्रो पालीमा यस्तो सानो सानो दल्लो आउँथ्यो, त्यो दल्लो चारैतिर घेर्यो भने के ढुन्नमालाई के भन्थ्यो, त्यो जोर्यो भने चाहिँ मान्छे मर्छ रे यस्तो भन्थ्यो, त्यो निकाल्न पनि निकाल्छ। त्यही त थाइराइड हो डाक्टर साहब? त्यो मलाई त हर्पिस जस्तो लाग्यो। तपाईँले त्यो सिङ्गो बनाएर भगाउने त्यो त हर्पिस होइन र, जनै खटेर अनि यहाँबाट त्यहाँ आयो भने त्यो जनै खटेर होइन यस्तो दल्लो आउँथ्यो, यहाँ दल्लो आउँथ्यो अनि यहाँबाट फेरि त्यो जोइन हुँदै जाने कि त्यस्तो पनि छ। अनि त्यो पनि थाइराइड हो कि भनेर त्यो हुन चाहिँ सक्छ। तर त्यो चाहिँ नि के हुन सक्छ भने आन्टी द्याट क्यान बी क्यान्सर। सो द्याट क्यान बी तपाईँको क्यान्सर फैलेको हुन सक्छ कि। सो थाइरोइडको क्यान्सर भयो यहाँबाट त्यो त फैलिँदै गएपछि त अब मान्छे त गइगयो त होइन। त्यो चाहिँ अनि त्यो काटेर निकालेको थियो कि। अब त्यो हाम्रो जमानामा त थाइराइड भनेको हामीलाई थाहै छैन। अनि फेरि एकजना साथीको डाक्टर साहब कि थाइराइड पनि राम्रो थाइराइड नराम्रो थाइराइड भन्ने हुन्छ र? अब भइहाल्यो त। अब निको हुने थाइरोइड भयो भने राम्रो होला, निको नहुने सधैँ खाने भने नराम्रो भन्नु होला नि त। एकजना साथीको के अरे यहाँ थाइराइडै भएर डक्टर देखा अनि उसलाई के भने अरे उसको पहिला यहाँ यो के गार बन्छ नि त्यो झिट्या जस्तो लाग्छ मलाई। डक्टरले के भन्यो, ए तपाईँको त राम्रो थाइराइडै निकालिसके रहेछ त्यही भएर थाइराइड बढ्यो भने अरे। त्यस्तो पनि हुन्छ भने सो पहिला चाहिँ नि के हुन्थ्यो भने अघि जित अङ्कलको कुरा जस्तै सो पहिला चाहिँ नि मासु पलायो भन्दैमा त्यसलाई पानी ननिकालिकन चेक नगरिकन निकालेर फालिदिन्थ्यो कि। अब हामीलाई 95% अफ द टाइम त्यो डल्लो त क्यान्सरै नहुने रहेछ, अपरेसनै गर्न नपर्ने रहेछ। अनि डल्लो निकालेर फालेपछि हेरेर ए क्यान्सर नरहेछ यो त केही नरहेछ केही छैन भनेर छोडिदिने। अब आधी ग्ल्यान्ड निकालेर फालिसक्यो, अब हर्मोन त पुगेन अनि औषधि खानु पर्यो नि त। सो त्यसले गर्दा चाहिँ नि त्यो चाहिँ नि लट अफ पहिला चाहिँ नि गाडा आउने बित्तिकै क्याट आउट के
आजकल त गर्दैन आजकल त पानी निकाल्छ स्क्यान गर्छ यो टेस्ट भन्छ जित अङ्कलले भने आज 100 वटा टेस्ट गरेर एन्डमा गएर 20,000 को बिल दिएर केही छैन घर जानुहोस् भनिदिन्छ कहिले किनभने त्यो त सिस्ट आयो तर तपाईले ट्रिटमेन्ट चाहिँ सही पाए के दिमाग र पैसा बर्बाद भयो भने काम चाहिँ नि बन्यो के तपाईको के भने केही राम्रो कोलेस्ट्रल नराम्रो कोलेस्ट्रल भने जस्तै राम्रो थाइराइड नराम्रो थाइराइड भने जस्तै राइट पहिला मामुहरुको डायलमा टोटल कोलेस्ट्रल हेर्यो बढेछ भने औषधि दियो घटेछ भने अब हामीलाई थाहा छ नि गुड कोलेस्ट्रल ब्ल्याक कोलेस्ट्रल जो मान्छे हिँड्छ उसको गुड कोलेस्ट्रल बढ्छ त्यसले गर्दा कोलेस्ट्रल बढेको हुन सक्छ अब त्यसमा त कोलेस्ट्रलको औषधि खानु पर्दैन नि त हैन त्यसैले अहिले त लिपिड प्रोफाइलै गर्न पर्यो टोटल कोलेस्ट्रल 200 भयो यो 1800 को टेस्ट गर्न पर्यो हैन तर काम चाहिँ नि राम्रो हुन्छ के हजुर हस् त डाक्टर साहब धन्यवाद डाक्टर साहब Thank you, Chanchalama. Now we'll be only taking 2 questions. Kishore uncle wanted to speak. Kishore Chamlin. Hazur uncle. Novel uncle. Uncle. Mute ma hununcha uncle hazur. Uncle पनि mute हो. Uncle, Novel uncle. उहाँको असिन टेक्निकल इस्यु भयो होला नाउ विल बी ओन्ली टेकिङ 2 क्वेशन्स सो हजुरहरुको कसैको प्रश्न छ भने दिना दिजिए कसैको के प्रश्न रहेको छ I think we're good. एकछिन दिना त एउटा क्वेशन्स आउला जस्तै छ एउटा क्वेशन तबसम्म म एउटा कुरा के भन्छु भने लाइक हजुर हामीले नर्मली आजकल मैले बाबाहरुलाई के भन्छु भने अब जस्तो पहिला बच्चा थियो हैन सो हामी बच्चा थियो हामी पढ्न जानु पर्थ्यो स्कुल मन पर्दैन जाँच देऊ टिचर कहाँ थियो उठ्यो जतिकै झन्झट लाग्यो भने पढ्यो त्यसपछि ठुलो भयो सबैले के भने बिहा गर काम गर बिहा गर मन परे पनि नमन बिहा गर्यो बच्चा पायो काम गर्यो हैन त्यस्तै गरेर उमेर भइसकेपछि आफ्टर 65 70 डाक्टर कहाँ जानै पर्यो औषधि खानै पर्यो त्यो तपाईको अब कर्तव्य नै भइसक्यो के म औषधि खान्दिन म डाक्टर कहाँ जान्दिन म चेकअप गर्दिन भन्यो भने बिरामी लुकेर बसिरहेको हुन्छ हामीले सोच्छ हामी उमेर भयो थकाइ लाग्यो त्यसले गर्दा बिरामी भयो तर सबै औषधिहरु आजकल कति राम्रो छ ट्रिटमेन्ट गर्न मिल्छ नि त्यसैले गर्दा चाहिँ नि यो वी नीड टु अभोइड यो मेडिकल केयर अभोइड गर्ने एटिट्युड चाहिँ नि अब निकाल्दिनु पर्यो के ल जाउँ खाउँ जे छ पढ्ला भनेर अगाडि पोजिटिभ एटिट्युड राख्न चाहिँ नि पर्यो नै Did that uncle come back, Chomling uncle? एउटा क्वेशन छ दि यो चाहिँ what are the points that elderly need to keep in mind भनौं न to avoid यो यस्तो थाइरोइड प्रब्लम्स इस्यु गर्दै हामीले एकदम थाइरोइडमा चाहिँ नि अब हाइपरमा कन्फ्युज भयो थाइरोइडाइटिस कन्फ्युज भयो भने हामीले सिर्फ 2-4 वटा के कुरा सम्झ्यो भने धेरै जाडो गर्मी भयो हैन कि त हामी धेरै मोटायो दुब्लायो अथवा हाम्रो निन्द्रा एकदमै चेन्ज भयो कि त बढी निन्द्रा लाग्यो कि त निन्द्रै लागेन यो तीनटा लक्षण मात्रै हामीलाई एक्सेसिभली भयो भने पनि थाइरोइड एकचोटी चेक गराए पुग्छ अरु कुराहरु अनइम्पोर्टेन्ट मोटायो दुब्लायो कि त यो जाडो लाग्ने सबैलाई गर्मी लागिरहेछ हजुरलाई जाडो लाग्यो अथवा अपोजिट अरु तपाईको वेट धेरै बढ्यो अथवा निन्द्रामा प्रब्लम आयो भने आई थिंक यु शुड चेक योर थाइरोइड है त हस् थ्यांक यू दि अरु कसैको के प्रश्न हुनुहुन्छ वी आर रनिङ आउट अफ टाइम कोही हुनुहुन्छ दिना दि नोबेल अंकल एकछिन आउँदै हुनुहुन्छ उहाँको टेक्निकल इस्यु भयो अलिकता ए ओके आउनु भयो नोबेल अंकल अंकल अनम्युट हजुरको त्यो बटन सो एउटा सोधिहाल्छु लिना दिला अनि डाइट चाहिँ कस्तो डाइट चाहिँ खानुपर्ने हुन्छ दि यो एल्डरलीहरुलाई भनौं न अब थाइरोइडलाई पर्से त नभनौं हैन तर हामीले भन्ने चाहिँ नि मेन कुरा बाबाहरुले चाहिँ नि गुलियो चिल्लो मैदा जस्तो स्पेशली यो पाउरोटी बिस्किट फेरि बुवाहरुलाई एकदमै बुवा मम्मीहरुलाई चाहिँ नि दे लभ बिस्किट के सुगर बिस्किट ओटको बिस्किट चियासँग बिस्किट साथी कहाँ गएर बिस्किट तर यो बिस्किट्स भनेको चाहिँ राम्रो चीज होइन
त्यसमा एकदम धेरै मैदा अथवा तपाईँको नराम्रो टाइपको तेल होइन पाम ओइल सबभन्दा सस्तो तेल हुन्छ कि त्यसैले गर्दा यो पाउरोटी बिस्किटहरू नखाने जत्तिकै अल्छी लाग्ने वकिङ जाने बिहानै वकिङ जानु पर्दैन होइन र खानामा अलिकति नट्सहरू के अब दाँत दुखे म यो बदाम सदाम खाँदैन नभनिकन बरु भिजाएर अलिकति वालनट पिस्ता होइन अलिकति आलमन्डहरू चाहिँ खायो भने इट्स गुड फर देम होइन हप्तामा एकचोटि भेजिटेरियन होइन भए माछाहरू खाने दिज आर अल गुड थिङ्स फर द हेल्थ के अनि दालहरू नझान्ने तरकारी नतार्ने हजुर सो मुख चाहिँ बाँड्न जरुरी छ यस होइन स्पेसली हजुर, हजुर। रोगहरू नलागोस् आजकल त यो सुगर प्रेसर कोलेस्ट्रोल त क्रलिङ एभ्रिवेयर फेरि आजकल अनलाइन पनि त्यतिकै सामान छ बाहिर बजारमा पनि त्यतिकै छ बाहिर पसलमा पनि त्यतिकै सामान छ सो इट्स भेरी इजी टु इट अनि फेरि जो आए पनि खानै खोज्छ जहाँ भेट्न गए पनि खानै हुन्छ सो खाना चाहिँ कन्ट्रोल गर्नु पर्यो आई थिङ्क किशोर अङ्कलको इज बिकमिङ डिफिकल्ट हजुर वी आर ट्राइङ टु टेक उहाँको क्वेसन्सहरू सो अहिलेसम्म त हाम्रो मेम्बर्सहरूले पार्टिसिपेन्ट्सहरूले सबै नोट डाउन गरिराख्नु भएको छ होला हजुरले भनिराख्नु भएको कुराहरू सो कोही हुनुहुन्छ भने वी क्यान सेयर कोही हुनुहुन्छ दिनादिसँग प्रश्न राख्न चाहनुहुने अङ्कल इज स्टिल अन म्युट नो अङ्कल इज स्टिल नट देयर ओन्ली हात चाहिँ उठाउनु भएको थियो उहाँले एकछिन दिदी उहाँको क्वेसन हामीले फोन गरेरै सोधिरहेछौँ उहाँको के क्वेसन रहेछ अनि मेडिसिनमा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न एकछिनै दिदी यहाँ उहाँले क्वेसन भन्दै हुनुहुन्छ फोनकै थ्रुबाट ए ओके विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न अल्टरनेटिभ मेडिसिनमा विश्वास गर्नुहुन्छ कि हुन्न ओके सो अल्टरनेटिभ मेडिसिनको जाने कुरा के छ भने वाट आई से त्यो हानि नपुगाउने चिज हो भने यु क्यान ट्राई तर हाम्रो औषधि चाहिँ नछोडिदिनु के जस्तो तपाईँले थाइरोइडको औषधि 100 खाइरहेको थियो त्यो खाइराख्यो अनि तपाईँले अल्टरनेटिभ मेडिसिन पनि गर्यो अनि त्यसपछि तपाईँको थाइरोइड राम्रो साँच्चैमा भयो भने हामीले यो औषधि त घटाइदिन्छौँ नि त तर यो औषधि छोडेर अल्टरनेटिभ मेडिसिन मात्रै लिएर त काम भएन सो एक्चुली अल्टरनेटिभ औषधिले काम गर्यो भने त अर्को टेस्टमा त रिपोर्ट देखिहाल्छ त्यो रिजल्ट राम्रो आयो भने त हामी औषधिहरू मिलाइदिइहाल्छौँ तर अलट अफ टाइम्स अल्टरनेटिभ मेडिसिनको एउटै प्रब्लम के हुन्छ नि कहिलेकाहीँ किडनीहरूमा प्रब्लम हुने सेम कन्सिस्टेन्सी नहुने लुकेर तिनीहरूले जस्तो अरू औषधिहरू राखिदिने त्यस्तोहरू हुनसक्छ नि त त्यसले गर्दा चाहिँ नि प्योरली अब जस्तो तपाईँको निमको पत्ता अब यो के हो आजकल के अरे तपाईँको रामतोरियाको पानी होइन त लाइक घरेसी चिजहरू खाएर कि इफ यु थिङ्क फाइदा हुन्छ भने यु क्यान अलवेज डु इट तर द्याट सुड नट बी अ रिप्लेसमेन्ट फर माई औषधि के द्याट क्यान गो सिनर्जिस्टिकली मेरो औषधिसँग खानु न होइन अनि मेरो रिपोर्ट राम्रो आएपछि म आफ्नो ब्याकआउट गर्छु नि तर मेरो राम्रो रिपोर्ट नआइकनै तपाईँले अर्को औषधि राखिदिएर त मलाई त फाइदा भएन नि त हजुर थ्याङ्क यू दी सो आई गेस अरू कसैको प्रश्न छैन होला सो यसै क्रममै आज हाम्रो यो सेसन चाहिँ अफिसियली सकेको छ अनि आज धेरै कुराहरू चाहिँ थाहा भयो एलएलडीले डायट कन्ट्रोल गर्नुपर्ने रहेछ आफ्नो फिजिकल हेल्थ पनि मेन्टेन गर्नुपर्ने रहेछ वुमनहरूले चाहिँ चेकअप इयरली चेकअप गर्नुपर्ने रहेछ जस्ट टेस्ट चाहिँ गरिराख्नु पर्ने रहेछ अनि बेस्ट भनेको चाहिँ अब डायट प्लस मेडिकेसन नै राम्रो हुने रहेछ यो उमेरमा भनेर चाहिँ धेरै बुझ्यो आइएम स्योर हाम्रो मेम्बर्सहरूले पनि धेरै कुराहरू बुझ्नुभयो होला डाक्टर दिनादी चाहिँ हाम्रो नर्विकमै हुनुहुन्छ इनकेस हजुरहरूलाई उहाँसँग अपोइन्टमेन्ट लिनु पर्यो भने नर्विकमा जाँदा नि हुन्छ दी अहिले हजुरको टाइमिङ चाहिँ कति रहेको छ नर्विकमा सो नर्विकमा म चाहिँ 2 to 5 हो अहिले यो कोभिडले गर्दा अनि बिहान चाहिँ नि सिद्धिमा हुन्छु म 11 बजेदेखि 1 बजेसम्म सो उहाँले भनिहाल्नुभयो हजुर उहाँको टाइमिङहरू पनि सो हाम्रो मेम्बरहरूलाई केस डाक्टर दिनासँग भेट्नु छ अपोइन्टमेन्ट लिनु छ भने सिद्धि र नर्विकमा जाँदा हुन्छ सो यसै क्रममै सम्पूर्ण जिडब्ल्युटी फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद आज यो सेसनमा आइदिनु भयो आवर डियर मेम्बर्स पार्टिसिपेन्ट्स अटेन्डेन्स अनि टिमलाई पनि धेरै धन्यवाद अनि धेरै धेरै थ्याङ्क यू चाहिँ हाम्रो डाक्टर दिनादीलाई थ्याङ्क यू सो मच दिनादी
despite of a busy schedule, हजुरले टाइम दिनुभयो फर आवर मेम्बर्स, फर आवर टिम, सो वी रियली अप्रिसिएट इट। यति भन्दै आजको सेसन चाहिँ हामी टुङ्ग्याउन चाहन्छौँ र ह्याप्पी शिवरात्रि सबैजनालाई। ह्याप्पी शिवरात्रि, नमस्ते। ह्याप्पी शिवरात्रि। अनि यो चाहिँ हाम्रो डाक्टर दिनासँग भएको सेसन चाहिँ हाम्रो रेकर्डेड भइसकेको छ र हाम्रो युट्युब च्यानल रहेको छ बिहानीको, यसमा पनि हजुरहरूले चाहिँ सुन्न सक्नुहुन्छ आजको सेसन। यति भन्दै म सुस्मिति आज यहाँहरूसँग बिदा लिन चाहन्छु। फेरि पनि ह्याप्पी शिवरात्रि, थ्याङ्क यू सो मच एन्ड टेक केयर, बाई।